most important lesson you have learned? तर नेपालको पोलिसिजहरूले गर्दा नि हामी कम्पिटेटिभै हुनै सक्दैनौँ पिपलले एकैचोटि हेर्दाखेरि ओ यु अट्र्याक्टिभ यु ब्युटिफुल भनेर हेर्छ तर त्यो मान्छेको बानी राम्रो छैन भने त त्योभन्दा बियोन्डै गएन नि त सो आई थिङ्क यु हेभ टु बी ब्युटिफुल फ्रम इनसाइड पर्सनल लाइफ र वर्क ब्यालेन्स भन्ने नै छैन एकदमै स्ट्रेस हुँदाखेरि पनि आई रिमेम्बर माई ग्रान्ड मदर एन्ड वाट सी इज टु टिच मी त्यो सेन्टिमेन्ट चाहिँ मतलब हुन्छ र हुँदैन हजुर Hello and namaste everyone and welcome to another episode of Mann Ka Kura with Basant Chaudhary. Today we have a beautiful guest joining us, someone whose journey is an inspiration to many, a woman of grace, intelligence and elegance. She is a businesswoman, a former banker and a true embodiment of sophistication. सपनाहरू त आफूसँगै हिँडिरहेका हुन्छन् सपनाहरू त आफूसँगै हिँडिरहेका हुन्छन् तिनलाई पछ्याउन सक्ने क्षमता उमार्न सक्यो भने शिखर उक्लिन सकिन्छ उपलब्धिको जसरी खोला खेल्छीहरू नदीलाई पछ्याउँदै गन्तव्य भेट्न सक्छन् समुद्रको गन्तव्य भेट्न सक्छन् समुद्रको Ladies and gentlemen, with her rich experience in banking and manufacturing of footwear, she is a known personality in the Nepalese business world. However, what truly sets her apart in the way she integrates life, positivity, beauty, fashion, and the philosophy into everything she does. आज हामी जीवनका विविध क्षेत्रमा उहाँका अन्तर्दृष्टि र अनुभवलाई गहराईमा उत्रिने प्रयास गर्नेछौँ. Dear viewers, allow me to introduce to you the talented and charming woman of the grace, Vidushi Rana. A warm welcome to you, Vidushi. Thank you so much, Ajay. Tell me, बैंकिङदेखि फुटवेयर उद्योगको सञ्चालक बन्नेसम्म तपाईँको यात्रा कस्तो रह्यो? हजुर यात्रा ब्याङ्किङ वाज डिफ्रेन्ट हजुरको म्यानुफ्याक्चरिङ इज डिफ्रेन्ट तर हजुरको इथोस आई थिङ्क इज द सेम बिकज हार्ड वर्क गर्नु पऱ्यो दुइटै ठाउँमा ब्याङ्किङमा पनि फुटवेयरमा पनि मैले ब्रान्डिङ मार्केटिङ हेर्छु सो द इथोस इज द सेम कसरी चाहिँ आफ्नो प्रोडक्टलाई राम्रो बनाउने अनि कसरी जेनरल माससम्म लाने र उहाँहरूलाई चाहिँ कन्भिन्स गर्ने द्याट यो प्रोडक्ट इज द बेस्ट भन्ने नै हो सो दो इट्स डिफ्रेन्ट भए पनि सिमिलर नै हो जस्तो लाग्छ मलाई तर यो चेन्ज कम्प्लिट डाइभर्सिफिकेसनको लागि वाट इन्स्पायर्ड यु हजुर सो बोथ ब्याङ्किङ र म्यानुफ्याक्चरिङमा हजुर ब्याङ्किङ चाहिँ वेन इट्स ओपन कुमारी ब्याङ्क खोल्दाखेरि मैले खोल्ने बित्तिकै जोइन गरेको थिएँ एन्ड कुमारी ब्याङ्क वाज हजुरको त्यो बेलाको फर्स्ट नेपाली ब्याङ्क 100% नेपाली ब्याङ्क किनभने त्योभन्दा पहिलाको ब्याङ्कहरू चाहिँ सबै इन्टरनेसनल चेनहरू थियो हजुरको नोबेल ब्याङ्कको अथवा स्ट्यान्डर्ड चार्टर्ड इन्भेस्टमेन्ट सबै ग्रिनलिज ब्याङ्कहरू सबै थियो नेपाली ब्याङ्क मात्रै थियो कुमारी ब्याङ्क चाहिँ हजुर द्याट वाज द फुल्ली नेपाली ब्याङ्क एन्ड हजुर मेरो ससुरा नुर प्रताप राणा उहाँ चेयरम्यान भइबक्सिन्थ्यो अनि उहाँलाई चाहिँ उहाँलाई एकदम नेपालसँग मोह र सबै कुरा नेपाली नै हुनुपर्छ भन्ने हजुरको सो द्याट वाज द होल फ्याक्ट अनि त्यहाँ चाहिँ हामीले नयाँ नयाँ कुराहरू दिनै पर्ने थियो किनभने वी वर कम्पिटिङ विथ इन्टरनेसनल ब्याङ्क्सहरू त्यसले गर्दाखेरि कुमारी ब्याङ्क चाहिँ वाज द फर्स्ट ब्याङ्क वी स्टार्टेड इन्टरनेट ब्याङ्किङ एसएमएस ब्याङ्किङ ब्याक देन होइन अनि त्यो सबैलाई चाहिँ अनि त्यो बेलामा फेरि ब्याङ्कहरूले एडभर्टिजमेन्टहरू नै गर्दैन थियो एड ब्रान्डिङै गर्दैन थियो तर कुमारी ब्याङ्क वाज द फर्स्ट ब्याङ्क त्यो बेलामा हामीले चाहिँ त्यही बेलादेखि नै कान्तिपुरमा फ्रन्ट पेजमा फुल एडहरू दिन थालेका थियौँ र सो इट वाज भेरी इन्ट्रेस्टिङ हजुरको द होल जर्नी सो त्यो थियो हजुरको ब्याङ्कको भने सो यता म गोल्डस्टारमा आएको त इट्स अ होल डिफ्रेन्ट स्टोरी हजुरको हाउ आई गट इन टु द होल फ्यामिली बिजनेस भनेर वुड यु लाइक टु सेयर विथ अस हजुर त्यो चाहिँ मैले कहिले पनि सोचेको थिइनँ म फुटवेयर बिजनेसमा लाग्छु भनेर ब्याङ्कमा काम गरिरहेको थिएँ हजुरको 6 वर्ष त्यसपछि छोरा पाएँ
अनि त्यसपछि मलाई एकदम मदर्स गिल्ट भयो हजुरको त्यो काम गर्नलाई सो आई वान्टेड टु बी अ स्टे होम मम सो 10 वर्ष म घरमै काम घरमै एज अ मम मेरो 2टा छोराछोरी छ छोरी ठुलो छ अनि छोरा सो उनीहरूलाई हेरेर बसिरहेको थिएँ अनि त्यसपछि मेरो फादर इन लको हजुरको आजभन्दा 8 वर्ष अगाडि हि सडनली एक्सपायर्ड इट वाज भेरी सडन हजुर अनि बिकज अफ द्याट आई फेल द्याट मेरो श्रीमानलाई चाहिँ एकदमै धेरै प्रेसर थियो एकदमै धेरै स्ट्रेस थियो बिकज देयर वर लट अफ बिजनेसेस एन्ड हि वाज सिङ्गल ह्यान्डेडली ह्याड टु लुक आफ्टर एभ्रिथिङ सो उसलाई चाहिँ अलिकति सपोर्ट होस् भनेर म चाहिँ फ्याक्ट्री जान थालेको हो उसले चाहिँ टाइममा खाना पनि खाइरहेको थिएन औषधि खाइरहेको थिएन राति ढिलो आइरहेको थियो बरु म फ्याक्ट्रीमा गयो भने त आई क्यान लुक आफ्टर हिम भनेर मोर आउट अफ लभ हजुरको देन कम्पनी हेर्छु भन्दा पनि सो त्यो हिसाबले गएको थिएँ अनि त्यहाँ गएपछि चाहिँ अब त्यहाँ यत्तिकै दिनभरि बस्नु त भएन हजुर केही गर्नु पर्यो भनेर अनि देन आई रियलाइज द्याट गोल्डस्टार वाज नट डुइङ एनी काइन्ड अफ मार्केटिङ ब्रान्डिङ एट अल इट वाज सेलिङ वेल इन्डियामा पनि राम्रो बिक्री भइरहेको थियो नेपालमा पनि बिक्री भइरहेको थियो सो दे डिन्ट फिल लाइक गर्नुपर्छ ब्रान्डिङ गर्नुपर्छ त एडभर्टिजमेन्ट गर्नुपर्छ भन्ने उहाँहरूलाई थिएन सो आई ट्राई टु चेन्ज द्याट एन्ड हजुर द्याट्स हाउ इट स्टार्टेड एबल टु चेन्ज द्याट कल्चर हजुर फर्चुनेटली यू जस्ट मेन्सन नुर प्रताप जीको हिज लभ फर नेपाल हजुर व्हाट अबाउट हिज चिल्ड्रनको पनि हजुर इट्स बिन इनग्रेभड इन अस उहाँले जहिले पनि के भनी बक्सिन्थ्यो भने यो नेपाल चाहिँ हाम्रो जन्मभूमि हो र यसलाई नै हामीले कर्मभूमि बनाउनु पर्छ भनेर धेरैचोटि अब हाम्रै लाइफमा पनि हजुरको कति उतार चढाव भएको छ नि त अनि तलमाथि हुँदाखेरि माओवादीको इन्सर्जेन्सीमा अथवा कति बेलाहरूमा चाहिँ नेपालमा होइन हामी बाहिर पनि जाने कि बाहिर इन्डस्ट्रिजहरू खोल्ने कि भन्दा पनि ड्याडीले चाहिँ जहिले पनि होइन नेपालमै गर्नुपर्छ तिमीहरू यहाँ जन्म्या हो तिमीले यसैलाई कर्मभूमि बनाउनुपर्छ भनेर भन्या भएर इट्स सो इनग्रेभड इन अस हजुरको एन्ड इट्स इनग्रेभड इन आवर चिल्ड्रेन अल्सो वी किप टेलिङ देम तिमीहरू बाहिर पढिरहेछौ तर इभेन्चुली यु हेभ टु कम ब्याक टु द कन्ट्री एन्ड सर्भ भन्ने कुरा चाहिँ आई थिङ्क इट्स लाइक भेरी डिपली रुटेड हजुरको द्याट्स रियली वन्डरफुल आई थिङ्क तपाईँले चाहिँ सञ्चालन गर्दाखेरि इन्सर्जेन्सी वाज इन द पिक मैले गर्दा त होइन हजुर तर त्यो माओवादीको हजुर लट अफ प्रब्लम तपाईँले चाहिँ कारखाना सञ्चालन गर्दा चाहिँ कस्ता चुनौतीहरू फेस गर्नु पर्यो नि हजुर चुनौतीहरू त कति धेरै आउँदो रहेछ हजुरको किनभने बिजनेसमा लाइक इट्स अलवेज फायर फाइटिङ स्पेसली नेपालमा इट्स नट कुनै पनि दिन चाहिँ आज केही पनि भएन भन्ने नै छैन हजुरको एभ्री डे फायर फाइट गर्नु परिरहेछ अब अहिले त यो आर्थिक मन्दीले गर्दाखेरि सेल्सहरूमा एकदम फरक परेको छ त्यसपछि गोल्डस्टारको त मेन प्रब्लम हजुरको गोल्डस्टार अहिले नेपालको सबभन्दा ठुलो जुत्ता उद्योग हो इट्स द बिगेस्ट फ्याक्ट्री इनसाइड अफ काठमाडौँ वी हेभ मोर देन 3500 वर्कर्स वर्किङ फर अस होइन 50 वर्ष पुरानो इन्डस्ट्री हो तर हामीलाई पनि कति चुनौतीहरू छन् हजुरको किनभने बजारमा सबै छ्यापछ्याप्ती नक्कली यो हजुरको जुत्ताहरू छ यो ट्याक्स फ्याट नतिरेको चोरी पैठारीको जुत्ताहरू छ त्यसले गर्दाखेरि गभर्मेन्टबाट कुनै पनि प्रोटेक्सन छैन सो मेन हामीलाई च्यालेन्ज त्यही छ सो हाउ डु वी कम्पिट हजुरको वी एप्लाई पेइङ द ट्याक्सेस वी पेइङ ब्याट वी आर गिभिङ इम्प्लोइमेन्ट टु सो मेनी पिपल वी आर पेइङ सच हाई इन्ट्रेस्ट रेट्स सो हाउ डु वी कम्पिट विथ यो चोरी पैठारी भएको हजुरको त्यो हो मेन प्रब्लम अहिले फुटवेयर फ्याक्ट्रीमा वाट भ्याल्युज एन्ड प्रिन्सिपल डु यु प्रायोरिटाइज हाम्रो मेन इथोस अफ द कम्पनी नै इज लाइक हार्ड वर्क has no substitution भन्ने थाहा छ हजुरको everybody works very hard होइन because my husband stays in office till 8-9 o'clock at night so staffहरू पनि काम गर्नुपर्छ भन्ने छ अनि we have a dream of going to sending our shoes all over the world we already are in certain places हजुरको so one day we hope that we'll be in all the 7 continents of course so that's our hope हजुर thank you by nature you are a very positive thinking person but tell me during the time of crisis how do you still maintain that positivity in you हजुर I am not very positive I get lot of negative thoughts हजुर तर I do lot of meditation yoga अनि म prayer गर्छु हजुरको अनि every day I do like 1 hour of yoga अनि त्यसपछि 15 minutes of meditation so that just sets me हजुर for the day and that helps really that helps हजुर and just like हजुरको हरेक नेगेटिभ थट आउने बित्तिकै I try to substitute it with a positive thought what do you think some positivity र balanced भइरहने कुनै त्यस्ता is there any tips which you apply to yourself or how do you manage
and keep yourself balanced? Hazur, malai, I'm very fortunate, Hazur. I have a good support system. My husband is very, very positive. So whenever I feel negative, malai naramro लाग्यो, or whenever I feel down, I go to him because he's full of positivity. Hazur ko ma bhanda pani like 1,000 times more. So I think I get it from him. I get positivity from looking at my children. And then just being grateful for all that I have. त्यसले गर्दाखेरि नै कहिले negative भइरहेको बेलामा पनि I just look at my children, I look at my family, my parents, everybody, and I feel like I'm so blessed. मैले किन यस्तो टेन्सन लिइरहेको, everything is going well भनेर सोच्छु के हजुरको. Tell me, fashionलाई usually self expression को रूपमा हजुर हेरिन्छ. तपाईको विचारमा फेसनको खास डेफिनेसन चाहिँ के हुने? I agree हजुरको. It's a form of self expression हो. Because अब fashion भनेको for me it's like मेरो moodमा के, like how I'm feeling that day, I dress up according to that. I never dress to impress somebody else. I dress up to look good for myself. And some days I feel like really putting on makeup, looking wearing good clothes. Sometimes I just want to wear my track pants and feel good about it. So fashion it is your own, मलाई चाहिँ it's how I'm feeling inside. त्यो नै reflect हुन्छ जस्तो लाग्छ बाहिर. So you don't do it to look good or to show it to others, but I do it for myself, हजुर. To please yourself. To please myself. Beauty has various definitions and interpretation. Do you agree? हजुर, I do. In your personal opinion, what does beauty means? For me, हजुर, at this age, beauty is inner beauty हुनुपर्छ जस्तो लाग्छ, because external, like physically how you look, it's going to change. I know we are all aging, we are all getting old, so you will not look like the way you looked when you were in your 20s. So that is going to change. The inner beauty is consistent. So people एकैचोटि हेर्दाखेरि oh you are attractive or you beautiful भनेर हेर्छ, तर त्यो मान्छेको बानी राम्रो छैन भने त त्यो भन्दा beyond गएन नि त. So I think you have to be beautiful from inside. Then even if you don't look good outside physically, you're so beautiful from inside that is what radiates, and that is the I think that is beauty हजुरको. How beauty reflects in the character? हजुर, त्यही inner beauty लाई नै गर्नुपर्छ जस्तो लाग्छ हजुरको मलाई. किनभने if you think that you're beautiful and if you're going to be proud of that fact, अनि म एकदम राम्रो छु अथवा राम्री छु भनेर त्यो घमण्ड भयो भने त त्यो रूप त जहिले पनि रहिरहने नै होइन नि, त्यो त एकदमै छेनेको. And you just mentioned about inner beauty and outer beauty. Does it complement each other or? It does, हजुर. In what way? I feel that 80% is inner beauty नै हुनुपर्छ जस्तो लाग्छ हैन. त्यो भयो भने your outer beauty doesn't matter, but if you're beautiful inside and outside, that is just like Vidushi Rana. Thank you, हजुर. तपाईको विचारमा inner beauty ले does it contribute to overall well-being and of happiness? Course, हजुर. That is very important for you to stay happy. हजुरको inner beauty छ भने आफूमा भित्र भन्नु, if you're beautiful from inside भनेको अरूलाई पनि माया गर्ने हो नि त हजुरको. अरूमा पनि sympathy, empathy देखाउने हो. अरूलाई पनि आफूलाई गरे जस्तै respect गर्ने हो. So हजुरले आफू भित्रबाट राम्रो छु र अरूलाई पनि त्यतिकै राम्रो गरिरहेछ भने त त्यसपछि I believe in हजुरको, like if you do good will come back to you भनेर मलाई त्यो एकदमै सानोदेखि नै it's been engraved by my grandmother. So त्यो चाहिँ एकदम important छ जस्तो लाग्छ हजुरको. तपाईं sophistication र elegance का लागि you are known for it. त्यस्तो के अदृश्य सूत्र tips जसले तपाईलाई refined and polished image राख्न मद्दत पुर्याउँछ? हजुर, thank you for the compliment. I don't know what to say to this, हजुर. I think I just got it from women in my life, हजुरको. My grandmother, my mother, they're all like very elegant. So I think I just grew up हजुरको त्यही देखेर. So in the environment that brought this polished image in you? I would say that, हजुर. Ladies and gentlemen, हामी छोटो विश्राम लिएर पुनः फर्कने छौं.
केशरले रङ्गिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, राशाको रसमा घोलिएको अल्हडपना, उन्मुक्त मुस्कानमा बेरिएको चञ्चलता, हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास, राशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास। प्रिय दर्शक वृन्द, वेलकम ब्याक। आज हामी जीवन, दर्शन, सौन्दर्य, सकारात्मकताका बारेमा हाम्रा अतिथि विदुषी राणासँग कुरा गर्दैछौँ। विदुषी, फेसनकै कुरा गर्दा तपाईँ आफ्नो पर्सनल स्टाइल र एभर चेन्जिङ फ्यासन ट्रेन्डका बिचमा कसरी ब्यालेन्स और तालमेल मिलाउनुहुन्छ? अहिले त इजी छ हजुरको, किनभने यो धेरै सोसियल मिडियाहरू छ। सो सोसियल मिडियामा एकदमै थाहा भइरहेको हुन्छ एक्चुअली भन्यो भने लेटेस्ट फ्यासन के छ, लेटेस्ट ट्रेन्ड के छ भन्ने कुरा पनि हजुरको, अनि धेरै कुरा पाउँछ पनि। पहिला हामी सानो हुँदा भन्दा अहिले धेरै फ्यासनेबल लुगाहरू पनि पाइन्छ। सो आई थिङ्क इट्स सोसियल मिडियाले गर्दाखेरि चाहिँ थाहा हुन्छ जस्तो लाग्छ हजुरको, what is the latest trend, how to dress up, what is good, what is bad भन्ने कुराहरूको इन्टरनेटमा पनि थाहा हुन्छ नि। फ्यासनेबल हुनलाई ब्रान्डेड नै युज गर्नुपर्छ भन्ने त्यस्तो केही फर्मुला छ र? हजुर, मलाई चाहिँ पर्सनली के लाग्छ भने ब्रान्डेडै लाउनुपर्छ भन्ने छैन, तर आफ्नो आफ्नो फिगरहरू चाहिँ राम्रो राख्नुपर्छ। किनभने इफ यु हेभ अ गुड फिगर देन अनब्रान्डेड लुगालाई पनि राम्रो देखिन्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने ब्रान्ड भने चाहिँ एउटा केही चाहिँ सम एलिमेन्ट एड गर्यो भने चाहिँ इट जस्ट एनहान्सेस यो पर्सनालिटी जस्तो लाग्छ। समथिङ यु डोन्ट हेभ टु बी टप टु बटम ब्रान्डेड नलाए पनि एउटा समथिङ सम वान थिङ आई थिङ्क ब्रान्डेड लायो भने पनि enhancing huncha, but that is the fact. But in a world where everything is so fake, like even all the best of best brands, because imitations available bhabela, I know people, those who knows the brand, they understand it. But for others, what kind of comment usually they make? त्यस्तो कुनै इन्सिडेन्ट्स भएको छ तपाईसँग? हजुर, एक्चुअली भन्यो भने इफ एनीबडी इज युजिङ फेक भनौँ न, फेक ब्रान्ड भने थाहा हुन्छ, लाइक देख्ने बित्तिकै नै थाहा हुन्छ त्यो देयर इज समथिङ अफ अबाउट द्याट भनेर। बट आई थिङ्क इट्स अ पर्सनल चोइस होइन हजुर, हामीले जज गर्न मिलेन। Because of course brands are very very expensive, so everybody will not be able to afford it, and I think it's fine as long as they carry it well. Let's talk about some philosophy today. Philosophy is a subject that can provide profound insight into a life. भनेर महान विद्वानहरूले भने सुनेको छु मैले। Are there any specific philosophies or principles that guide you in your day-to-day life? हजुर, मलाई चाहिँ मेरो ग्रान्ड मदरले रेज गरिबक्सेको हजुर, अनि उहाँ चाहिँ सी वाज भेरी स्पिरिचुअल, फिलोसोफिकल। किनभने म सानो भएदेखि नै अरूहरूले चाहिँ आफ्नो भनौँ न आफ्नो हजुरमुवाहरूसँग कथाहरू सुन्थे भने मैले चाहिँ मेरो हजुरमुवासँग चाहिँ उहाँले कबीर साहबको किताबहरू पढिबक्सिन्थ्यो मलाई। सो बिकज अफ द्याट आई हेभ द्याट इन मी जस्तो लाग्छ होइन। अनि मेरो लाइफ टुडे इज अल्सो गाइडेड बाई द थिङ्स द्याट सी टट मी वेन आई वाज ग्रोइङ अप, लाइक हाउ टु डु गुड टु अदर्स, हाउ आफूले राम्रो गर्यो भने त्यो चाहिँ 10 फोल्ड्स भएर आफूलाई कसरी राम्रो आउँछ भनेर। सो अल दोज फिलोसफिज चाहिँ आई फलो। एन्ड
हजुरको देयर इज अ गाइडिङ फोर्स छ हजुरको देयर इज समथिङ मोर पावरफुल अबभ यु भन्ने कुरा पनि मलाई छ सो फिलोसोफिकल भन्दा पनि लाइक आई हेभ भ्याल्युज द्याट आई फलो हजुरको डु लाइक लिभ यर लाइफ लाइक दिस भन्ने कुरा जुन उहाँले मलाई सिकाइबक्सेको थियो आई फलो द्याट एन्ड इट्स बिन गुड एन्ड हाउ दिस हेज अफेक्टेड इन यर पर्सनल लाइफ हजुर इट्स हेल्प मी टु स्टे काम एकदमै स्ट्रेस हुँदाखेरि पनि आई रिमेम्बर माई ग्रान्ड मदर एन्ड वाट सी इज टु टिच मी एन्ड आई रिमेम्बर हजुरको उहाँले यस्तो सिचुएसन भए पनि उहाँले कसरी ह्यान्डल गर भन्ने बक्सिन्थ्यो होला त मलाई हाउ वुड सी गाइड मी भनेर सोध्छु कि हजुरको मेरो लाइफमा चाहिँ एकदमै धेरै इन्फ्लुएन्स चाहिँ उहाँको हो सी इज नट देयर एनिमोर तर उहाँको फिलोसफिज उहाँको टिचिङ्स त्यो बेलाको उहाँले चाहिँ राधा स्वामी भन्ने सेक्ट फलो गरिबक्सिन्थ्यो उहाँको टिचिङ्सहरू चाहिँ मैले एकदमै फलो गर्छु हजुरको सो यु आर गिभिङ मी द आन्सर अफ माई सेकेन्ड क्वेसन नाउ हजुर सो इट्स यर फिलोसफी द टिचिङ्स यु गट फ्रम ग्रान्ड मम्मी हजुर द्याट इज किपिङ यु काम ड्युरिङ द टाइम अफ क्राइसिस हजुर Absolutely. Yes, of course. How nice. Most of the people have seen, met, personal work र personal your office work and personal life को बिचमा ब्यालेन्स राख्न चाहिँ दे आर अलवेज बिजी डुइङ द्याट इट्स भेरी डिफिकल्ट तपाईँले चाहिँ कुन चाहिँलाई बढी प्राथमिकता दिनुहुन्छ आफ्नो कामलाई कि व्यक्तिगत जीवनलाई कि दुईटालाई ब्यालेन्स गरेर लैजाने कुरामा मैले भर्खर काम सुरु गर्दाखेरि चाहिँ हजुरको किनभने श्रीमान श्रीमती एउटै कम्पनीमा काम गऱ्यो भने चाहिँ झगडा हुन्छ कामको बारेमा मात्रै कुरा भइरहन्छ भनेर मैले चाहिँ मार्केटिङ ब्रान्डिङ हेर्छु भनेर छुट्टै अफिस छुट्टै हजुरको त्यसरी गरेको थिएँ होइन अनि हामी चाहिँ घरमा कहिले पनि कामको कुरा नगर्ने भनेर एकअर्कालाई प्रमिस पनि गरेका थियौँ तर अब अहिले त हाम्रो दुवैजनाको यस्तो इन्टरवाइन्ड भइसक्यो कि हजुरको पर्सनल लाइफ र वर्क ब्यालेन्स भन्ने नै छैन इट्स अल गोल्डस्टार हजुरको हाम्रो हुन्छ नि हजुरको एभ्री ब्रेथ द्याट वी टेक एभ्रिथिङ द्याट वी डु इज गोल्डस्टार हजुरले गोल्डस्टारलाई कसरी ठुलो बनाउने गोल्डस्टारलाई कसरी राम्रो गर्ने भन्ने नै हुन्छ सो अफिसमा पनि त्यही कुरा हुन्छ घरमा आएपछि पनि त्यही कुरा हुन्छ विच पहिला चाहिँ वाज नट कन्ड्युसिभ तर अहिले चाहिँ आई थिङ्क इट्स गुड बिकज बोथ अफ अस हाम्रो मिसन एउटै छ हाम्रो भिजन एउटै छ र पुरै हाम्रो फोकस चाहिँ गोल्डस्टारमा परेको भए भएर चाहिँ वर्क लाइफ ब्यालेन्स भन्दा पनि इट्स जस्ट वर्क बट वी डोन्ट माइन्ड इट के हजुरको घरमा कुरा गोल्डस्टारकै कुरा गरेर ओ इट सुड बी डिफ्रेन्ट भन्ने छैन दुइटै बच्चाहरू बाहिर पढ्ने भए भएर पनि होला हजुरको सो इभन डाइनिङ रुम कन्भर्सेसन्स इभन टक्स विथ देम इज अलवेज अबाउट वर्क नाउ विच वी आर बोथ इन्जोइङ इट्स नो रिग्रेट्स So there is no conflict of ideas. No, Ajay. No. There are sometimes, of course, we argue, but then you resolve, Ajay. But then you leave it there Ajay. when you wind up the chapter. Ajay. That's nice. Goldstar during the insurgency. Ajay. This name. पहिले पनि पपुलर थियो बट ड्युरिङ द्याट टाइम दिस नेम वाज रियली एभ्रिबडी युज टु टक अबाउट गोल्ड स्टार हजुर डु यु अग्री द्याट हजुर होइन नाउ सडनली यु सी द्याट यङ्स्टर्स दे आर फलिङ इन लभ विथ गोल्ड स्टार हजुर सो यो ट्रान्सफर्मेसन चाहिँ के इज इट अ फ्यासन लाई तपाईँले केही नयाँ ट्रेन्डलाई फलो गर्नुभएको हो कि अर तपाईँको ब्रान्डिङ एन्ड मार्केटिङ स्ट्राटेजी विच यु हेभ त्यसको चाहिँ कमाल हो कि के हो यो एक्चुली हजुर यो माओवादीको द्वन्द्वमा त्यो 10 वर्षमा पनि गोल्डस्टार एकदमै पपुलर भएको रिजन्सहरूको हजुरको त्यो मेन हजुरको हाम्रो युएसपीले गर्दा नै हो अफोर्डेबल कम्फर्टेबल ड्युरेबल होइन हजुरको अनि माओवादीहरूलाई पनि जङ्गलमा भिरमा पहाडमा लुकेर हिँड्दाखेरि चाहिँ उहाँहरूलाई सस्तो जुत्ता चाहिएको थियो कम्फर्टेबल हुनुपर्ने थियो अनि ड्युरेबल थियो किनभने एउटा जुत्ता हजुरको त्यो बेलामा 250 रुपियाँमा पाउँथ्यो भने त्यस्तो जुत्ता सो त्यो बेलामा पनि त्यही थियो आजको दिनमा पनि हजुरको हाम्रो युएसपी त्यही नै छ इट्स अफोर्डेबल कम्फर्टेबल ड्युरेबल खालि एउटा मोर एडेड भने चाहिँ हामीले वी मेड इट मोर फ्यासनेबल किनभने हामीले के रियलाइज गर्यौँ भने नेपाली युवाहरूलाई चाहिँ एकदमै फ्यासनमा इन्ट्रेस्ट छ उहाँहरू फ्यासनमा धेरै अगाडि हुनुहुन्छ रेस्ट अफ द वर्ल्ड भन्दा
त्यसले गर्दाखेरि चाहिँ वी ह्याड टु गिभ देम फ्यासनेबल सुज हजुरको ट्रेन्डी सुज सो त्यसले गर्दा चाहिँ हामी वी स्टार्टेड केटरिङ टु द युथ एन्ड विच वर्क आउट भेरी गुड फर अस एउटा अर्को कुरा चाहिँ हामी नेपालीहरूमा र स्पेसली नेपाली युवाहरूमा पनि एकदमै देशलाई माया गर्छौँ जस्तो लाग्छ हामीले एकदमै नेसनलिस्ट भावना छ त्यस कारण गोल्डस्टार भनेर चाहिँ नेपाली जुत्ता हो यो चाहिँ नेपालमा बनेको नेपाली जुत्ता हो भन्ने पनि एउटा एक किसिमको प्राइड पनि छ जस्तो लाग्छ सबैमा सो आई थिङ्क बिकज अफ दोज टु रिजन्स आज चाहिँ गोल्डस्टार युथहरूले एकदमै मन पराउनु भएको छ नेपाली जुत्तै लाउनुपर्छ भन्ने छ उहाँहरूलाई र एन्ड अल्सो इट्स फ्यासनेबल अफोर्डेबल ड्युरेबल हजुर आई अन्डरस्ट्यान्ड सेकेन्ड भर्टिकल हात्ती छाप पनि हजुर you have been exporting. Of course, Goldstar is also, you see it in Australia, USA, everywhere it's there. But even Hatthi Chhapp ko how that, the idea came, Hatthi ra Hatthi Chhapp, testai bhanne, I have heard this dialogue inside the parliament also, even कुनै चीजलाई पनि कम्पेयर गर्ने कुरा आयो भने people used to talk about this terminology. Was it your brainchild? ए नो हजुर दिस वाज लाइक म नै सानो थिएँ हजुर यो रेडियोमा सुन्दाखेरि यो हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो भन्ने त यो चाहिँ हजुरको मेरो फादर इन ल चाहिँ आई थिङ्क हि वाज एकदम ट्रु एन्टरप्रेन्योर बिकज उहाँ चाहिँ त्यो बेलामा उहाँ चाहिँ जङ्गबहादुरको डाइरेक्ट लिनेज हजुरको अनि उहाँहरूलाई चाहिँ यहाँबाट शमशेर राणाहरूले हटाएको अनि उहाँहरू चाहिँ पाल्पामा एकदम लुकेर पढ्नु परेको रे हजुरको तर हि ह्याड द्याट एन्टरप्रेन्योरल इन हिम हजुरको सो वेन हि वाज 15 हि ऱ्यान अवे फ्रम हिज हाउस इन पाल्पा अनि भैरवामा सारी भएर अनि हि स्टार्टेड हिज ओन बसहरूको सेवा ट्रान्सपोर्टेसन सेवा हि डिड लट अफ बिजनेस एन्ड द्याट्स वेन हि मेट सम पार्टनर्स हजुरको त्यो बेलामा नेपालमा त्यस्तो जुत्ता चप्पलको उद्योग थिएन र उहाँले चाहिँ थाइल्यान्डमा गएर त्यो बेलामा थाई टेक्नोलोजी लिएर आएर हेटौडामा चाहिँ फर्स्ट हात्ती छाप चप्पल फ्याक्ट्री खोलेको आज 50 वर्षभन्दा बढी भइसक्यो हजुर सो त्यो बेलामा पनि मैले सुन्छु एकदमै गाह्रो थियो अरे किनभने त्यो बेलामा मान्छेहरूलाई ट्रेन गर्नलाई मसिन चलाउनको लागि त्यो फर्मुलेसन मिल्नको लागि अल द्याट वाज भेरी डिफिकल्ट इट टुक देम अलमोस्ट अ इयर एन्ड देन वेन हात्ती छाप चप्पल वाज मेड हजुरको फेरि सेम त्यसको पनि युएसपी हजुरको एकदम अफोर्डेबल ड्युरेबल कम्फर्टेबल होइन एउटा चप्पल किनेपछि हिमाल पहाड जहाँ पनि चढ्नलाई मान्छेहरूले त्यो बेलामा जुत्ता नै अब यो 50 वर्ष अगाडिको कुरा त्यसले गर्दा त्यही चप्पल लाएर मान्छेहरू पहाड चढ्ने भारी बोक्ने र त्यो चप्पल चुडिँदैन थियो अनि सो द एड अफ हात्ती बलियो कि हात्ती छाप चप्पल भन्ने आज पनि हात्ती छाप चप्पल चाहिँ बनिरहेको छ हजुरको आज पनि त्यो एकदमै बलियो छ तर अब अफकोर्स आज चाहिँ धेरै कम्पिटिसनहरू पनि भएको भएर अलिकति त्यो पहिलाको जस्तो चाम चाहिँ छैन तर 10 रुपियाँ 20 रुपियाँ महँगो भए पनि हात्ती छाप चाहिँ धेरै बलियो छ अरू नर्मल चप्पलहरूभन्दा because you use better raw materials because we use and the technology हजुर टेक्नोलोजी इज अल थाई हाम्रो फुटवेयरमा गोल्डस्टारमा चाहिँ सबै इटालियन टेक्नोलोजी हो हजुरको अनि चप्पल चाहिँ सबै थाई टेक्नोलोजी हो सो आई थिङ्क बिकज अफ द मसिन्स द टेक्नोलोजी द फर्मुलेसन इट्स बिकज अफ द्याट इट्स ड्युरेबल हजुरको Vidushi, we have a few callers. They want to talk to you. Hi, नमस्ते. नमस्ते. तपाईँको शुभ नाम? म सुरज राज पाण्डे. म चाहिँ पेसाले उद्यमी नै. मेड इन नेपाल क्याम्पेनमा चाहिँ विगत 4-5 वर्षदेखि चाहिँ एउटा फाइब्रो भन्ने अप्यारल ब्रान्ड चलाएर नेपालमा बसिरहेको छु. सो थ्याङ्क यू फर द अपर्च्युनिटी. यहाँ मैले म्यामसँग एउटा क्वेसन राख्ने चाहिँ मौका पाएको छु होइन. सरलाई पनि एकदम थ्याङ्क यू, म्यामलाई पनि धेरै धेरै धन्यवाद. Please, Vidushi is here. You can put up your question. नमस्ते म्याम. नमस्ते. यु आर एन इन्सपिरेसन टु बी भेरी अनेस्ट होइन. नेपालमा बसेर नेपाली प्रडक्ट नै बनाउँछु, यहीँ नै उद्यम गर्छु भन्ने मान्छेको लागि एकदम ठुलो प्रेरणाको स्रोत हजुर हुनुहुन्छ. सो हामी यहाँको यङ एन्टरप्रेनर्सहरूले चाहिँ म्यानुफ्याक्चरिङ अथवा स्पेसली नेपालमै के बनाउँछु भनेर बसिरहँदाखेरि चाहिँ फ्यु इस्युजहरू जहिले पनि फेस गरेर हुन्छौँ नि. अनि हुन्छ नि सप्लाई चेनको इस्यु भयो होइन. अनि देयर इज अल्सो दिस डिस्ट्रस्ट
फर नेपाली ब्रान्ड्स एकदम वियर्ड डिस्ट्रस्ट फर नेपाली ब्रान्ड्स अमङ्स द कस्टमर्सहरू पनि होइन. सो हामी आफैले पनि एज अ यङ ब्रान्ड छ नि त्यो कुराहरू एकदम सप्लाई चेन इस्युदेखि लिएर डिस्ट्रस्टदेखि लिएर सबै कुराहरू एकदम धेरै नै फेस गरेर हुन्छ क्या टाइममा. अनि त्यो फेस गरिरहँदा चाहिँ मेरो दिमागको टाइममा गोल्ड स्टार हुन्छ कि हुन्छ नि. सो एकदम लामो समयदेखि चलिरहेको ब्रान्ड एकचोटि अलिकति अप्ठ्यारो फेजमा पनि गोल्ड स्टार गयो होइन. अनि त्यसपछि वी स दिस अमेजिङ राइज अफ दिस ब्रान्ड कल गोल्ड स्टार. अहिले त नेपाली जुत्तालाई नेपालभन्दा बाहिर लगेर हुन्छ नि होइन विदेशी खुट्टामा पनि पहिराइदिनु भएको छ हजुरहरूले होइन. सो यो सबै कुराहरू हुन्छ नि डिस्पाइट अफ अल अफ दिस च्यालेन्जेस यो सबै कुराहरू अचिभ गर्न चाहिँ हजुरलाई हजुरको टिमलाई चाहिँ कतिको गाह्रो भयो होइन. मेबी हुन्छ नि टिप्स एन्ड टेक्निक्सहरू छ भने वुड लभ टु नो द ट्रेड पनि भनौँ त्यसको केही छ भने चाहिँ वुड लभ टु हियर द्याट फ्रम यु. Thank you. So first of all, thank you for the question. And it's really good that we have young people who want to stay back in the country. किनभने अहिले त सबभन्दा हामीलाई च्यालेन्ज चाहिँ त्यही छ नि त. नेपाली युवाहरू सबै पलायन भइरहेको अवस्था छ होइन. र तपाईँले चाहिँ नेपालमै केही गर्न खोजिरहनु भएको छ त्यसमा नै सबभन्दा ठुलो तपाईँलाई कङ्ग्रेचुलेसन्स. तपाईँले भन्नुभएको सबै कुरा सही हो. एकदमै च्यालेन्जेसहरू छ. इट्स नट इजी होइन. र तपाईँले भने अर्को कुरा पनि सही हो कि नेपाली प्रडक्ट भन्ने बित्तिकै एक किसिमको चाहिँ नेपाली राम्रो हुँदैन भन्ने एउटा छ. त्यो दुइटैलाई चाहिँ हामीले लाइक साइडमा राखेर गोल्डस्टार अगाडि बढिरहेको चाहिँ एउटा चाहिँ के हो भने आफूले एउटा जुन तपाईँको एउटा ड्रिम एउटा भिजन छ नि त्यसलाई चाहिँ जहिले पनि अगाडि राख्नुपर्छ जस्तो लाग्छ मलाई होइन. कति अब लडिन्छ कति तर लड्दाखेरि पनि उठेर हिँड्नु पऱ्यो कि किनभने त्यो एउटा फोकस चाहिँ हुनु पऱ्यो तपाईँले के गर्न खोज्नु भएको छ. जस्तो गर्दा भनौँ न मलाई र मेरो श्रीमानलाई हाम्रो टिमलाई चाहिँ गोल्डस्टारलाई एउटा ठाउँमा पुर्याउनु छ. त्यो हाम्रो एउटा ड्रिम हो एउटा भिजन हो होइन. कति एभ्री डे हामी लडिरहेको हुन्छ. एभ्री डे हामीलाई चाहिँ प्रब्लम भएको हुन्छ. हामीले 2 वर्ष अगाडि गर्न खोजेको कुरा आजसम्म पनि भएको छैन. तर आई थिङ्क यु हेभ टु जस्ट किप गेटिङ एट इट किप डुइङ इट. र आई थिङ्क त्यो नै हो जस्तो लाग्छ मलाई. कुनै पनि कुरामा तपाईँ नेपालमा होस् अथवा अरू बाहिर सायद सिस्टम प्रोसेसेसहरू ठाउँमा भयो भने सजिलो हुन्छ होला तर नेपालमा गाह्रो हुन्छ. तर हामी नेपाली हो नि त होइन. हामी नेपालको लागि नै गर्नुपर्छ. त्यसकारण आई थिङ्क वी डोन्ट ह्याभ अ चोइस. वी हेभ टु गिभ ब्याक टु आवर कन्ट्री. अनि तपाईँले राम्रो राम्रो कुरा प्रड्युस गर्नुहोस् नेपालमै गर्नुहोस्. र स्लोली चेन्जेस पनि आइरहेको छ. सबैजनाले नेपाली प्रडक्ट्सहरू राम्रो छ भनेर पनि विश्वास गरिरहनु भएको छ. र आई थिङ्क टुगेदर वी क्यान अचिभ द्याट. I hope I've answered your question. Did well. Thank you, ma'am. Thank you for. He substituted me, but even then, as a successful entrepreneur, यो साहस र जोखिम उठाउने भाइहरू जस्ता केटाहरू they are ready for any kind of risk also. And such aspiring business enthusiastहरू you gave them so many tips. Personally, what is your gut feeling? You think that हाम्रो Make in Nepal campaign or will actually work and people will start using only Nepalese product just because that we are trying to market us or sentiment to them. त्यो सेन्टिमेन्ट चाहिँ मतलब हुन्छ र हुँदैन हजुर. सेन्टिमेन्टली मात्रै हुँदैन. सेन्टिमेन्टली एउटा सर्टन काम मात्रै गर्ला तर हजुरको प्रोडक्ट राम्रो हुनु पर्यो. किनभने जुन अघि भाइले पनि भन्यो नेपाली प्रोडक्टमा विश्वासै छैन भनेर. प्रोडक्ट राम्रो हुनु पर्यो. अनि हजुरको पोलिसिजहरू चेन्ज हुन पर्यो जस्तो लाग्छ हजुरको. किनभने हामीले अहिले नेपालमा बनाएर नेपाललाई मात्रै केटर गरेर पनि हुँदैन अथवा नेपालमै केटर गर्नको लागि पनि कम्पिटेटिभ हुन एकदमै जरुरी छ. तर नेपालको पोलिसिजहरूले गर्दाखेरि हामी कम्पिटेटिभै हुनै सक्दैनौँ. हाम्रो यो ल्यान्डलक्ड कन्ट्री भएर हाम्रो यहाँ लजिस्टिक कस्टहरू नै हाई छ. र मटेरियल सबै कुरा यहाँ पाउँदैन. हामीले बाहिरबाट ल्याउनै पर्छ. त्यो र मटेरियलको कस्टम ड्युटिजहरू एकदमै हाई छ. ब्याङ्कको लोन हाई छ हजुरको. जग्गा किनेर नयाँ इन्डस्ट्री खोल्नलाई महँगो छ. यो सबै एडअप गरेर त प्रोडक्टमै आउने हो हजुरको. अनि देयरफोर वी आर नट एबल टु कम्पिट विथ द चाइनिज प्रोडक्ट अर बाहिरको प्रोडक्ट. We have another caller. Hi, hello. Hello. Hi everyone. Hi. What's your name? So my name is Shristi Gauchan. Hi Shristi. Yes, Hi. Shristi. Vidushi is here. What you want to ask her? So hi Vidushi Di. Hi. So as a woman in entrepreneurship, what advice would you give to aspiring
female entrepreneurs like me in Nepal? Thank you for your questions. First of all, don't differentiate between a male and a female entrepreneur. We're all entrepreneurs, first of all. So think of it like that. अर्को कुरा चाहिँ there are so many opportunities जस्तो लाग्छ अहिले because म यो धेरै प्रोग्राम्सहरुमा जाँदाखेरि यङ मान्छेहरु भेटिरा हुन्छु नि अनि उहाँहरुको स्टार्टअप आइडियाज आर सो गुड कि it's world class हैन त्यसले गर्दाखेरि चाहिँ and startups हरुलाई there are so many funds also that are available अहिले DFIs हरु पनि छ बैंकले पनि दिइरहेको छ. So I think this is such a right time for young entrepreneurs like yourself. So I think there's a lot of opportunities and festहरु भइरा हुन्छ हैन. So of course challenges हुन्छ. It's going to be more challenging than the rest of the world होला. But I think you just need to be consistent and just focus on what you want and it's doable. Thank you so much for the answer. Did you get what you're looking for? Yes, sir. It was a really good insight. Thank you. All right, thank you. Thank you. Nice talking to you. Thank you. Bye-bye. Have a good day. Bye-bye. You too. Dear viewers, we will take a short break and we'll be right back with you. केशरले रंगिएको यो नौलो खुशी मायाले लाडिएका यी मनमानी राशाको रसमा घोलिएको अल्हडपना मुक्त मुस्कानमा बेरिएको चञ्चलता हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास राशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास. माइन्डफुलनेसले तपाईको जीवनमा कस्तो भूमिका खेलेको छ जस्तो लाग्छ? एकदमै इम्पोर्टेन्ट because mindfulness is very very important, especially अहिलेको यस्तो fast paced life. Things are changing so often. Life is full of stress, tension, stress छ हैन हजुरको बिजनेसमा पनि like everywhere. So mindfulness I think एकदमै इम्पोर्टेन्ट कुरा हो र मलाई यो माइन्डफुलनेसमा मोर इन्ग्रोस्ड भएको चाहिँ कोभिडमा हो because the 1.5 वर्ष घरमै बस्दाखेरि there was nothing else that you could do but just internalize and look inside you and हुन्छ नि हजुरको. So I think it's very important for anybody. Does it give you a lot of success and sense of success and happiness? It does, and even when you fail, it gives you an insight of how to come out of it. During your course of economic व्यावसायिक यात्रामा हजुर कति वर्ष Vidushi? For how long you have been? Goldstar चाहिँ 8 वर्ष भयो. So almost a decade you are in the business. During this phase, what was the most important lesson? Again, I'm saying most important lesson you have learned in this entire period of 1 decade. I think the most important lesson that I've learned is people are not always what they show that they are. It's a bad insight. मान्छेले एकदमै बुझ्या जस्तो गरे हुन्छ तर त्यो ठ्याक्कै उल्टो गर्छ नि. So I feel that everybody is not honest. Everybody is not there to do good to you भने जस्तो लाग्छ, whether in business or personal life. त्यस्तो सिचुएसनमा कहिले अलि तपाईलाई odd situation create भए जस्तो छ?
मलाई यो सरकारी निकायहरुमा जाँदाखेरि हजुरको किनभने म त पहिला कहिले पनि जाँदैन थिएँ गएर आफ्नो कुराहरु भन्दाखेरि उहाँहरूले कस्तो बुझेको जस्तो गर्नुहुन्छ हो नि यस्तो प्रब्लम भइराछ यो नेपाली प्रोडक्टलाई नेपाली भन्या जस्तो गर्छ तर ठ्याक्क अपोजिट हुन्छ जब चाहिँ बजेट बन्छ अथवा मोनेटरी पोलिसीजहरु भन्दाखेरि सो त्यो चाहिँ कस्तो अचम्म लाग्छ व्हाई आर दे थिंकिङ अफ लाइक हाम्रो मात्रै हैन पूरा नेपालको लागि किन सोचिरहेको छैन जस्तो लाग्छ हजुरको त्यो चाहिँ एउटा sad part. हजुर sad part. भनिन्छ नि नेपालीमा पढेर हैन पढेपछि जानिन्छ भने जस्तै हो अनि बट नेपालको ब्युरोक्रेसीसँग डिल गर्न सक्यो भने र गर्न जान्यो भने even you can be the master in Harvard. I agree. Harvard cannot teach you that. Art. You have been very close to the families, they are into filmmaking or movies. Even your dad used to be the cinematographer in those days when technology was so limited. Teti bela pani. On the other hand, you are so beautiful, pretty, you are talented. Why did you decide to go for the business rather than going for a movie or acting? That was never a part of it. I think I never thought that म चाहिँ एक्ट्रेस अथवा मोडलिङ गर्छु भनेर बुवाले पनि सोचेन होला हजुर मलाई पनि कहिले पनि कहिले पनि त्यो आएन हजुर आएन इन्ट्रेस्ट नभएर कि or that idea didn't both हजुरको I think अहिले पनि त के बिराको भने अहिले त धेरै बुढेसकाल लागिसक्यो Come on, if you say that, then what we will say? What message or advice would you like to share to our viewers? हजुर I think just be consistent. हजुरको you whatever एउटा सपना हुनुपर्छ जस्तो लाग्छ किनभने त्यो एकदमै इम्पोर्टेन्ट हो आफुलाई गाइड गर्नको लागि तर त्यो सपना साकार पार्नको लागि चाहिँ धेरै रोड ब्लक्सहरु हुन्छ तर त्यो रोड ब्लक्सलाई चाहिँ रुमलिन हुँदैन र जतिचोटी लडे पनि त्यो मान्छे चाहिँ उठेर आफ्नो सपनातिर अगाडि सर्यो भने चाहिँ सपना अवश्य पनि साकार हुन्छ र सबै भ्युअर्सहरुलाई र स्पेशली युथहरुलाई चाहिँ म त्यही भन्न चाहन्छु र प्लिज डोन्ट लिभ योर कन्ट्री स्टे हियर एन्ड मेक योर कन्ट्री त आजको हाम्रा पाहुनाको करिब 1 घण्टा लामो कुराकानी को निचोड भनेको सपना हेर्न छाड्नुहुन्न सपना नै हो जसले तपाईलाई अगाडि डोर्याउँछ सपना नै हो जसले तपाईको इच्छालाई पूरा गर्छ र सपना नै हो जसले तपाईको भित्र एउटा आगोको ज्वाला पैदा गर्छ जसले गर्दाखेरि तपाई सफल हुनुहुन्छ जिन्दगीमा विदुषी आजको साँझको जीवनको विविध पक्षमा आफ्नो बारेमा खुलस्त चर्चा गर्नुभएकोमा आभार व्यक्त गर्दछु जीवन सकारात्मकता सौन्दर्य र दर्शनलाई निर्वाध रूपमा मिश्रण गर्ने तपाईको क्षमता साच्चै प्रशंसनीय छ तपाईको जीवन कथाले आज हाम्रा दर्शकहरूलाई निसन्देह प्रेरित गरेको छ मे ऑल योर ड्रीम कम्स ट्रू थ्यांक यू प्रिय दर्शक आजको यो संवादका साथै रूप र प्रतिभाकी धनी विदुषी राणाका साथ मन का कुरा विथ बसन्त चौधरीसँगको आजको यो एपिसोडको अन्त्यमा पुगेका छौं जीवनको यो श्रृंखलामा हामीसँग साथमा रहनु भएका सम्पूर्ण दर्शकलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु बी विथ अस next time on CG Entertainment YouTube channel at Man Ka Kura with Basant Chaudhary as we continue to engage in meaningful conversation with inspiring individuals. Wrap up your day by embracing positivity and spreading love. This is your host Basant Chaudhary signing out from Man Ka Kura with Basant Chaudhary. तपाईको सप्ताहान्त राम्ररी बितोस् हामीलाई लेख्नुहोस् हामीसँग जोडिनुहोस् हामीलाई आफ्ना गुनासाहरू लेखेर पठाउनुहोस् यही नै हाम्रो कामना छ till we meet next do join us by subscribing our channel
goodbye. This is just one segment. Vidushi, swad ferong. Awesome. Try. And Thank say you. something about it. This is from Rasa, हजुर. a new brand in Kathmandu. I love Rasa मिठाई हजुर. मैले अर्डर गर्छु अनि I think it's the most fresh अनि एकदमै मिठो छ. मुखमै मेल्ट हुने. Thank you. Thank Love you. the I will Rasa pass on mithais. the message. हस्.